सो सम्बन्धमा नेपालको संविधानको धारा 168 ले स्पष्ट दिशानिर्देश गरेको अवस्था समेत छ, जसअनुसार सो धाराको उपधारा 2 प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई मुख्यमन्त्री नियुक्त गरिएकोमा निजले ऐजन उपधारा 4 प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने र त्यसरी विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था रहेको देखिन आयो। नेपालको संविधानको धारा 168 ले प्रदेश मन्त्री परिषद गठनका सम्बन्धमा विभिन्न विकल्पहरू प्रस्तुत गरेको सन्दर्भमा उपधारा 2 गठित मन्त्री परिषदले उपधारा 4 विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उपधारा 3 मन्त्री परिषदको गठन नै स्वाभाविक देखिन आउँछ। यस सम्बन्धमा यस अदालतबाट यिनै निवेदकले दायर गरेको 80WF0001 उत्प्रेषण परमादेशको मुद्दामा 2080/5/11 जारी भएको संक्षिप्त आदेशमा समेत उपधारा 2 गठित मन्त्री परिषदले ऐजन उपधारा 4 विश्वासको मत प्राप्त नगरेमा संविधानत ऐजन उपधारा 3 सरकार गठन हुने भनी मन्त्री परिषद गठनको संवैधानिक व्यवस्था स्मरण गराएको एवं सो आदेश अनुसार नै उपधारा 2 गठित मन्त्री परिषदले ऐजन उपधारा 4 प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेको यस स्थितिमा पुनः सोही उपधारा 2 विश्वासको मत प्राप्त गर्ने प्रक्रिया पुनरावृत्ति गर्नु संविधान सम्मत हुने देखिएन। संविधानले नै मार्ग निर्देश गरेको अवस्थामा एउटै विकल्पमा पटक पटक नगई संविधान 2 विकल्पमा प्रवेश गर्नु नै स्वस्थ संवैधानिक अभ्यासको विकासका दृष्टिले उचित हुने देखियो। उपधारा 3 गठित मन्त्री परिषदले समेत ऐजन उपधारा 4 प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेमा ऐजन उपधारा 5 प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने कुनै सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्न सकिने संवैधानिक व्यवस्था रहेको देखिन्छ। संविधानले निर्देश गरेका स्वाभाविक विकल्पहरूको तदनुरूप नै प्रयोग गरिनुपर्दछ। यस स्थितिमा संवैधानिक व्यवस्था तथा यस अदालतबाट भएको पूर्व आदेश 2 उपधारा 3 प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्नुपर्ने देखिन आयो। तसर्थ प्रस्तुत रिट निवेदन उपरको प्रारम्भिक सुनवाईमा यस अदालतबाट कोशी प्रदेश सरकारका नाउँमा प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागुन्जेल दीर्घकालीन महत्त्वको र नीतिगत निर्णय नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी भएको देखिँदा प्रदेशको कार्यकारिणी अधिकार निहित मन्त्री परिषदलाई लामो समयसम्म सो अवस्थामा राखिरहनु उचित नदेखिएकोले प्रस्तुत आदेश प्राप्त भएका मितिले 48 घण्टाभित्र नेपालको संविधानको धारा 168 उपधारा 3 प्रक्रियाबाट मन्त्री परिषद गठन गराउनु भनी प्रत्यर्थी कोशी प्रदेश प्रमुखको प्रमुख समेतका नाउँमा परमादेश समेत जारी गरिएको छ। प्रस्तुत आदेश तत्काल कार्यान्वयन हुनुपर्ने प्रकृतिको भएकोले